यो हाम्रो क्याफे चाहिँ नेपालमै पहिलो क्याट क्याफे हो मान्छेको दिन बिग्रेछ भनेमा बिराललाई दोष लाएर त भएन नि त सो त्यही हिसाबले चाहिँ हामीले क्याट क्याफे गर्ने भनेर सुरु गरेको हाम्रो फर्स्टमा चाहिँ घरमा एउटा बिरालो थियो हामीले ऊबाट सुरु गर्यौँ अब ऊ एक्लै भयो भनेर अझै एउटा लिएर आयौँ अनि त्यसपछि फेरि उनीहरू अझै एक्लै भयो भने अझै एउटा लिएर आयौँ अनि गर्दा गर्दै धेरैवटा भएपछि चाहिँ हामी बाहिर घुम्न जाने हुँदाखेरि चाहिँ हामीले क्याट क्याफेको कन्सेप्टको बारेमा पनि बुझ्यौँ र यो सोसाइटीको लागि पनि जरुरी छ भने जस्तो लाग्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ ल अब घरमा पनि अलरेडी बिरालोहरू छ हामीलाई त मन नै पर्छ अनि हाम्रो घरमा आउने गेस्टहरू सबैजनाले मन पराउनुहुन्थ्यो जसले चाहिँ एउटा कालो बिरालोले बाटो काट्दाखेरि गाडी रोकेर थुथु गरेर के क्रस बनाउँदै हिँड्नुहुन्थ्यो उहाँहरूले पनि नर्मली अब बिरालोलाई हेर्न सक्ने हुनुभयो ल यो चाहिँ अब मेन अब अझै मासमा लिएर जान सक्नुपर्छ एज अ बिजनेस तर एज वेल एज सोसियली केही एक्सेप्टेड कुराहरू गर्न सकिन्छ सोसाइटीलाई केही राम्रो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले क्याट क्याफे सञ्चालन गरेको हाम्रोमा अहिले 13 बिरालो छ तपाईँमा जुन पेट सप्सहरूमा पाउँछ युजली यिनीहरू चाहिँ पर्सियन क्याट्सहरूको भेरिएसन्सहरू छ त्यही बिरालोहरू नै छ हाम्रोमा बिरालोहरू मनपर्ने हिसाबले चाहिँ हामीले अरूहरूले पनि देखुन् न बिरालो कस्तो हुन्छ भन्ने हिसाबले हामीले सुरु गरेको ठाउँ हो सो यो चाहिँ एज अ बिजनेसभन्दा पनि एउटा एक्सपिरियन्स हामीले चाहिँ अरूहरूसँग पनि हाम्रो एक्सपिरियन्स सेयर गर्न सकौँ भन्ने हिसाबले हामीले यो सुरु गरेको हो हामीले चाहिँ क्याट्सहरूको हाइजिन एकदमै मेन्टेन गरेको छौँ र जो मान्छेहरू हाम्रोमा अब जबरजस्ती त छैन जोहरूलाई अप्ठ्यारो लाग्छ उहाँहरूले अब हाम्रो खानेकुरा खानु छ भने प्याकिङ गरेर पनि लिएर जान सक्नुहुन्छ होइन तर अब बिरालोहरू कुकुरहरू मन पराउने मान्छेलाई यो सबै कुराले खासै फरकै पार्दैन होइन मेरो प्लेटबाट खायो भने पनि मलाई खासै फरकै पर्दैन अब सबैलाई त्यो नहोला होइन हामीले बिरालोलाई खुवाउने प्लेट त डेफिनेटली फरक छ तर यिनीहरूको नेचर चाहिँ कुकुरहरू जस्तो अलि हुँदैन यिनीहरू खानेकुराको प्लेटमा झम्टिँदैन यदि यहाँ मेरोमा अहिले जतिवटा क्याट्सहरू छ यसको ठाउँमा स्ट्रिट क्याट भए सायद मान्छेहरू यति वेलकमिङ हुनुहुँदैन थियो होइन हाम्रो बुकिङमा चल्दैन थियो होला होइन सो फर्स्टमा त इफ यु वान्ट समवन टु एडप्ट समथिङ पहिला त त्यो कुरालाई मन पराउनु पऱ्यो नि त होइन सो त्यो मन पराउनको लागि त वी निड टु अलिकति के हुन्छ के गर्न मिल्छ होइन अनि प्लस हाम्रो जुन घरमा पाल्ने हाम्रो नेपाली बिरालोहरू छ उनीहरू चाहिँ एउटा कम्फाइन्ड स्पेसमा उनीहरूलाई एकदमै अप्ठ्यारो फिल हुन्छ जबकि यो चाहिँ अलिकति ब्रेडेडवाला हो होइन यिनीहरूको नेचर चाहिँ यिनीहरूलाई रुममा बन्द गरेर पनि यिनीहरूलाई मेन्टली स्ट्रेस त्यति धेरै हुँदैन हामीले चाहिँ यिनीहरूलाई एभ्री डे हेल्थ चेकअप गराउँछौँ होइन यिनीहरूसँग केही रोग छ भने त्यसको इमिडिएट इलाज गर्छौँ र कुनैलाई रोग लाग्यो भने हामी यिनीहरूसँगैलाई राख्दैनौँ खानेकुराको हाइजिन भनेको अब त्यो भने अब यहाँ फोहोर हुन सक्ने भने एउटा तपाईँको मेन भनेको चाहिँ एउटा भुत्ला उड्न सक्छ होइन सो हामी चाहिँ एभ्री डे यिनीहरूलाई बिहान दिउँसो बेलुका चाहिँ हामी यिनीहरूलाई कोरेर त्यो भुत्ला चाहिँ सक्दो नउड्ने हिसाबले हामीहरू यिनीहरूलाई बनाएर मेन्टेन गरेर राख्छौँ किचनमा हाम्रो 3 ढोका छ होइन एउटा ढोकाबाट अर्को ढोका छिर्नलाई अप्ठ्यारो हुन्छ बिरालले त खोल्न सक्दैन मान्छेले खोलिदिनु पऱ्यो सो हामी चाहिँ मेक स्योर गर्छौँ कि एउटा ढोकाबाट सेकेन्ड डोरभन्दा उता त बिरालोहरू जान पोसिबलै छैन सो किचनमा जाने त कुरै भएन हामीले चाहिँ सबै भेन्टिलेसनहरू टाइमर हिसाबमै राखेको छौँ यिनीहरूको जस्तै बिरालोहरू चाहिँ लिटर ट्रेन्ड हुन्छ उनीहरूलाई आची कहाँ गर्न जाने भनेर उनीहरूलाई थाहा छ त्यहाँबाट भित्र गएर उनीहरू त्यहाँ मात्र आची गर्न जान्छ र त्यो ठाउँमा चाहिँ उनीहरू भित्र छिर्ने बित्तिकै हाम्रो सेन्सरहरूलाई चाहिँ यसरी बनाएको छौँ कि उनीहरू भित्र आची गर्न गएपछि त्यहाँको फ्यान अन हुन्छ र यहाँभित्र चाहिँ हजुरलाई केही पनि स्मेल आउन दिँदैनौँ यहाँ चाहिँ कस्तो हो भने बिरालोहरू जुन खेलिरहेको हुन्छ या आफ्नो तरिकाले जे गरिरहेको हुन्छ या सुतिरहेको बिरालो हेर्न आउने खालको ठाउँ हो यो चाहिँ हामीले चाहिँ अब सुरुमा जब हजुरहरू भित्र छिर्नुहुन्छ हामी चाहिँ इन्फर्म गर्छौँ कि
बिरालोहरुलाई नपुग्दिनु होला बिरालोहरुलाई दुःख नदिनु होला हैन अब त्यही पनि मान्छेले सुन्नु भएन भने चाहिँ अब उनीहरुले बिरालोको कान तान्न गयो पुच्छर तान्न भने त बिरालोले पनि obviously टोक्देला स्क्र्याच गर्देला हैन त्यस्तो यदि कसैले अब हामीले भन्दा भन्दै पनि कसैले अटेरी गर्नुहुन्छ भने त त्यसको जिम्मेवारी चाहिँ हामी लिन सक्छौं We are the one of the cheapest good cat cafes in the world. हामीले पर पर्सन एकजना मात्र आउनु भयो भने 800 रुपैयाँ पर पर्सन लिन्छौँ र उहाँहरूले चाहिँ 800 रुपैयाँ बराबरको चाहिँ मेन्यूबाट खान पनि पाउनुभयो अब यदि उहाँहरूलाई अप्ठ्यारो लाग्छ भने प्याकिङ गरेर लिएर जान पनि पाउनुभयो चारजना भन्दा धेरै आउनुभयो भने चाहिँ हामी 650 रुपिस पर पर्सनको हिसाबले बिलिङ गर्छौँ हाम्रोमा चाहिँ हामीले एउटा क्याट होटल भन्ने पनि व्यवस्था गरेको छौँ यदि कसैलाई बाहिर जानु छ र घरमा बिरालोहरू छ भने उहाँहरूले चाहिँ हाम्रोमा क्याट्सहरू होस्टेल जसरी छोडिदिएर जान सक्नुहुन्छ हामीले चाहिँ उहाँहरूको जस्तै अब दसैँमा बाहिर जानु पऱ्यो भने हामीहरू चाहिँ उहाँहरूको बिरालोहरूको पनि टेक केयर गरेर राखिदिन्छौँ अब चार्जेस चाहिँ डिपेन्ड गर्छ हजुरलाई के चाहिएको छ फेसिलिटी होइन सो तपाईँले मेरो बिरालोलाई तपाईँले डेडिकेटेड चार घन्टा दिनमा दिनु भन्नुहुन्छ भने हामी 2000 पर डे चार्ज गर्छौँ खाना मात्र खुवाउने राख्ने मात्र र एकछिन टाइम मात्र दिने भए चाहिँ हामी पर पर्स पर डे हामी 1000 रुपिसको हिसाबले सबै इन्क्लुडेड हामी दिन्छौँ कस्टमरहरूले दुई तरिकाको फिडब्याक दिनुभएको छ एकजना चाहिँ एकदमै खुसी हुनुहुन्छ वी आर द बेस्ट टाइम अफ आवर लाइफ भन्दै फर्किने पनि हुनुहुन्छ एकजना चाहिँ मैले ठाउँ पाइनँ भन्दै गाली गर्दै जाने पनि हुनुहुन्छ बिरालोहरू नर्मली आएर रेस्टुरेन्टमा घुम्ने भनेको चाहिँ धेरैवटा छ तर बिरालोहरूसँगै खेल्ने र बिरालोकै लागि भनेर खोलेको रेस्टुरेन्ट चाहिँ यही मात्र होला बिरालोहरूले चाहिँ एउटा पर भन्ने एउटा भाइब्रेसन क्रिएट गर्छ होइन अहिले पनि यसले गरिरहेछ यसको चाहिँ जुन तरिकाले यो भाइब्रेसन गर्छ यसले चाहिँ हिलिङ पावर्सहरू हुन्छ र यसले चाहिँ धेरै रोगहरूको रोकथाम पनि गर्छ भन्छ अनि बच्चाहरू जोमा चाहिँ एलर्जीहरू धेरै टाइपको हुन्छ उनीहरूले पनि क्याट्सहरूसँग टाइम स्पेन्ड गर्यो भने कतिवटा एलर्जीबाट चाहिँ उनीहरू बच्चैदेखि यदि टाइम स्पेन्ड गर्यो भने चाहिँ धेरैवटा एलर्जीबाट पनि उनीहरू इम्युन हुन्छ भन्ने कुराहरू रिसर्चहरूले भन्छ डेभलप कन्ट्रिजहरूमा जहाँ चाहिँ स्ट्रे क्याट्सको प्रब्लमहरू हुन्छ जहाँ चाहिँ अडप्सनको लागि लिएर जानु भन्ने खालको प्रब्लम हुन्छ त्यहाँ चाहिँ क्याट क्याफे खोलेर उहाँहरूले चाहिँ त्यहाँबाट फेसिलिटेट गर्नुहुन्छ अडप्सनहरू होइन उहाँहरूले अडप्सनको लागि पनि राख्नुहुन्छ उहाँले नै अडप्ट गरेको बिरालोहरू राख्नुहुन्छ तर नेपाल जुन सोसाइटीमा बिरालोलाई नै ब्याड लक भन्छ हामीलाई चाहिँ यहाँ त्योभन्दा अगाडिको स्टेपमा आउनु पऱ्यो हामीले चाहिँ फर्स्टमा मान्छेहरूलाई बिरालो मनपर्ने बनाउनु पऱ्यो होइन सो द्याट भोलिको दिनमा चाहिँ हामी पनि होइन अडप्सन गर्नु होला स्ट्रिटमा बिरालोहरू नराखिदिनु होला होइन भन्ने खालको एउटा मेसेज पठाउने गरेर हामीले चाहिँ प्लान गरेको छौँ